महिला समूहका नाममा खुलेका लघुवित्त महिला समूह तथा महिला सहकारी संस्थाहरू यति बेला ऋण लिएका महिलाहरूलाई किस्ता तथा ऋण लिएको पैसा दिनका लागि ताकेता गरिरहेका छन्। तर आर्थिक स्थिति कमजोर भएका गरीब तथा विपन्न महिलाहरूको किस्ता तथा ऋण फिर्ता गर्ने अवस्था नरहेपछि पटक पटक स्थानीयहरूको छलफल भए तापनि त्यसबाट कुनै निष्कर्ष निकाल्न सकेको छैन। फरार महिलाको माइतीघर पाल्पा हो भने घर महत्तर स्थित बर्दीवास तीन पाटुमा रहेको छ। महिलाको अवस्थाबारे परिवारले समेत अनभिज्ञता जनाएपछि स्थानीयहरूले परिवारकै मिलेमतोमा लुकाएको हुन सक्ने आशंका गरेका छन्। तर आरोपित महिलाको श्रीमान अच्युत दुलालले आफै पीड़ित भएको बताए। विदेशमा दुःख गरेर कमाएको करिब 50 लाख रूपियाँ समेत श्रीमतीले हिनामिना गरेर बेपत्ता भएको बताउँदै छिमेकी महिलाहरूको पीड़ामा आफूले केही गर्न नसक्ने उनले प्रश्न बताएका छन्। समाजले मलाई चाहिँ तपाईँले खोजेर ल्याउनु पर्छ भन्ने हिसाब किताब उहाँहरूले भनाइराख्नु भयो। मैले कोसिस गरेँ, यी पर्खामा सबैतिर गएर कोसिस गरेँ, फोनहरू गरेँ, कन्ट्याक्ट गरेँ, मिडियामा दिएँ, सबै जति सक्छ हुन्छ फेसबुकबाट सबैतिरबाट सञ्जालबाट मैले खोज्ने कार्यहरू भइरह्यो। तर अहिलेको दिनसम्म भेट्न सकिएको अवस्था छैन। मैले आफ्नो सोचाइ आफ्नो व्यक्तिहरूले चाहिँ कतिपयले चाहिँ मैले लुकाएको भन्ने कुराहरू सोच्नु भएको छ। कतिपयले चाहिँ उहाँले होइन, उहाँ आफै पीडित हुनुहुन्छ, उहाँले त्यस्तो काम गर्नुहुन्न, पुलिसमा आफैले रिपोर्ट दिनुभएको छ, उहाँले गर्नुहुन्न भने धेरै मान्छेको सोचाइ यो छ, धेरै मान्छेको सोचाइ उहाँले लुकाउनु भएको छ भन्ने। यता लक्ष्मी तुलालका श्रीमान अच्युत तुलाललाई यस विषयमा जानकारी भए पनि मिलेमतोमा नै पन्चिन खोजेको स्थानीयको आरोप छ। स्थानीय पीडित महिलाहरूले न्यायको लागि नगरपालिकाको न्यायिक समितिमा समेत गुहार मागेका छन्। नगरपालिकाका उपप्रमुख तथा न्यायिक समितिकी संयोजक कृष्णमाया गौतमले फरार महिलालाई उनकै श्रीमान अच्युत दुलाललाई खोजेर ल्याउन निर्देशन दिएकी छिन्। हामीले लगानी गर्दाखेरि भनेर हामीले भन्दाखेरि पनि उहाँहरूले उहाँले तिर्नुहुन्छ, तिरिराख्नु भएको छ, तिर्नुहुन्छ भन्दै उहाँहरूले ढाक्नु भयो। यहाँको दिदीबहिनीहरूले भनेको कुरा पनि सुनिरहँदाखेरि चाहिँ त्यो कुराको त्यसरी ढाक्नु हुन्न थियो। उहाँहरूले चाहिँ आफैले प्रोत्साहन दिएको हो कि भन्ने त्यतातिर चाहिँ जान्छ, अलिकति प्रोत्साहन यहाँहरूले गर्नुभएको छ होइन। अब अहिले आउँदाखेरि आफ्नै पैसा डुबेको छ, उहाँ भाग्नुभयो हुनुहुन्न भनिसकेपछि यहाँहरूलाई अलिकति समस्या भयो, अनि फेरि यी कुराहरू खुल्दै आएका छन्। यो चाहिँ बेलैमा उहाँहरूले चाहिँ सचेत र सजग बनाउनु पर्थ्यो उहाँलाई पनि। पाटुका व्यक्ति र सामूहिक गरी करिब 70 लाख लिएर ती महिला फरार भएको स्थानीयको भनाइ छ। एउटै समाजमा बसेर समाजलाई नै धोका दिनु गम्भीर अपराध भएको बताउँदै उक्त वडाका वडाध्यक्ष राजन ढुङ्गानाले पनि फरार महिलाका श्रीमान अच्युत दुलालले नै व्यवहारिक समाधान निकाल्नु पर्ने को बताए। प्रहरीलाई पनि हामीले भनेका छौँ, तपाईँ सहित दुई चारजना प्रहरी कहाँ जानुपर्छ भने जाउँ, हेर्नुहोस् मान्छे हो, भेटिन्छ। संसारको यत्रो विज्ञान र प्रविधिको समयमा भोलि चाहिँ भेटिन्न भन्ने कुरा होइन, त्यस कारणले भेटिन्छ। तपाईँ हृदयदेखि नै खोज्न कति लाग्नु भएको छ मलाई शङ्का लाग्यो। तपाईँको अभिव्यक्तिले, तपाईँको हाउभावले तपाईँ कति लाग्नु भएको छ भन्ने चाहिँ मलाई मात्रै होइन, यो सबैलाई। त्यस्तै पीडित महिलाहरूलाई न्याय दिलाउन बसेको सामाजिक भेलाले पनि अच्युत दुलालले नै समाधानको उपाय खोज्नुपर्ने निष्कर्ष निकालेको छ। यदि व्यवहारिक तरिकाले समाधान ननिकाले कानुनी रूपमा उपचार खोज्न बाध्य हुनुपर्ने सामाजिक भेलाले फरार महिलाका परिवारलाई चेतावनी दिएको छ। सामूहिक रूपमा हामीले 2-3 चोटि छलफलको विषयवस्तु पनि बनाइसकेका छौँ र छलफल पनि भइसकेको छ र उहाँको श्रीमानसँग बसेर हामीले आज पनि छलफल गऱ्यौँ र केही निष्कर्ष निक्लिँदैछ र जो सिधा सादा गरिबहरू छन् उनीहरूलाई चाहिँ विभिन्न प्रलोभनमा पारेर उहाँहरूको नाममा पैसा निकालेर लक्ष्मी दुलालले धेरै सोधा साधा जनताहरूको चाहिँ ठगी भएको देखिन्छ र यो समस्याको समाधानको लागि संस्थागत रूपमा व्यक्तिगत रूपमा सामाजिक रूपमा बसेर र उहाँको श्रीमानसँगै बसेर पनि यसलाई कसरी समाधान गर्न सकिन्छ र उहाँलाई नै पहिलो कुरो त उहाँले नै आएर यसको समस्या समाधान गरिदिनु भयो भने धेरै राम्रो कुरो हो होइन। भएन भने पनि उहाँका श्रीमानले निकाल्ने उहाँलाई ल्याउने एउटा प्रयास गर्नुपर्ने हुन्छ र सामाजिक रूपमा ती गरिब निमुखा जनता जो सोझा पटक पटक सामाजिक भेला बसे तापनि सहकारी संस्था लघुवित्तहरूले किस्ताको लागि समस्या बनाइरहेको पीड़ित महिलाहरूले बताएका छन्। लोभ लालच देखाएर ऋण झिकेर दिन बाध्य बनाएको भए तापनि ऋण दिने संस्थाहरूले भने
कानूनी प्रक्रिया पूरा गरेर नै ऋण लगानी गरेको बताएका छन्। पीड़ित महिलाहरूले धितो समेत राखेको हुनाले उक्त धितो कानून अनुसार निलाम हुन सक्ने उनीहरूको भनाइ छ। हामी जुनलाई दिएको छौँ त्यहीबाट हामीले लिने हो कि किनभने हामी अनलाइन लगानी गर्ने गर्छ होइन, जुन हाम्रो सिसी क्यामेरामा हामी रेकर्ड नै हुन्छ हाम्रो होइन, त्यो अनुसार उहाँलाई बसत जुन बेला हामी लगानी गर्छौँ त्यति बेला नै सोधेर दिन्छ, दिदी यो पैसा तपाईँ लिनुहुन्छ कि अरूलाई दिनुहुन्छ भनेर त्यसो बसत त्यहाँ भनेर पठाएको हुन्छ होइन। अब त्यो अब त्यहाँ लिँदाखेरि तपाईँको ऋण लिँदाखेरि अब भन्छ अब त्यहाँबाट ऋण लिएर अरूलाई दियो भने त्यसको त केही मायामा मतलब भएन, किनभने नि म आफ्नो पैसा लिन्छु बाटोमा कसैलाई दिइहाल्यो ल लिउनु भनेर त्यसको त केही अर्थै भएन नि। फरार भएको दुई महिना बितिसक्दा पनि कुनै समाधान निक्लिन नसकेपछि पीडित महिलाहरू झन् समस्यामा पर्दै गएका छन्। काम गरेर बिहान बेलुका छाक टार्ने महिलाहरूलाई समेत फकाई फुलाई सहकारी घरेलु र लघुवित्त संस्थाबाट ऋण झिक्न लगाएर फरार भएपछि समस्या सिर्जना भएको हो। मैले किन निकालेँ भने घर बनाउन भनेर निकालेको थिएँ, अनि लक्ष्मी दुला त्यतिखेर यो मिरमिरेमा बस्दिन पनि भनेको थिएँ हामीले, अनि उसैले भने बस्नुपर्छ ससी भान्जाको सम्म हो राम्रो हो बस्नुपर्छ बजट गरौँ म आफै गर्छु भने तपाईँले गर्नु पर्दैन हामी आफै गर्छु हामी आफै बस्छु नि त भने मैले भनेपछि मेरो घर बनाउनु तयार थियो, घर बनाउनु तयार भएपछि मैले 50,000 झिकेँ, 50,000 झिक्दाखेरि अनि लक्ष्मीको सासु मऱ्यो, म कतै पनि हिँड्नु पाउँदैन दिदी, म बोल्नु पनि पाउँदैन दिदी, तपाईँले 50,000 पैसा झिक्नु भएको छ म 4-5 दिनको लागि म चोप राम्रो भएपछि चोखिसकेपछि तपाईँलाई म पैसा दिन्छु भने अब त्यस्तो भनेपछि दिनु परेन गाउँ ठाउँमा अब त्यस्तो हुन्छ भने के थाहा हामीलाई, किनभने मैले आफूलाई निकालेको बाटोमा आएर मलाई यस्तो परेछ दिदी म तिर्छु मैले बचत गरेँ भने उसले बचत गरेँ हामी नबस्नु भन्दा भन्दा जबरजस्ती बचत गर्नु गर्दिनँ दिदी मलाई पनि यसरी झिक्दिउँ उसको बोली कस्तो थियो तपाईँहरूलाई थाहा छैन सिप्लो भयो नि अनि हो पहिला पहिला त दिने लिने एकदम राम्रो सफा व्यवहार थियो क्या ए उसले दिइहाल्छु नि बुढो भने विदेशमा कमाउने मेरो बुढो त 2,00,000 खान्छ महिनाको 1,00,000 त पठाउनु हुन्छ भन्ने घर बनाएन अनि धेरै वर्ष बसे चाहिँ विदेशमा होला भने हामी त्यही विश्वास पऱ्यौँ। अब काली मलाई आमा बिरामी हो कि के बिरामी छ पैसा निकाल्दे यस्तो गर तँलाई पनि म काम सघाइदिन्छु भने अनि हुँदैन भाउजू मलाई छोराहरूले थाहा पायो भने मार्नुहुन्छ म झिक्दिनँ पैसा भनेको थिएँ अनि होइन केही पनि हुँदैन म तिरिहाल्छु नि दाइले त्यत्रो पैसा कमाउँछ म तिर्न सक्दिनँ र भनेर भने अनि साइन गरेँ मैले अनि साइन गरेपछि उसले पैसा निकालेर ल्याएँ निकालिदिनु भने अब आफ्नो सोझोमा काम गर्नु गएको मान्छेलाई नि यहाँ साइन गर भने अब साइन गरेपछि जान नपर्ने हो कि जान पर्ने हो कि त्यो थाहा भयो। महिला समूहको नाममा खुलेका लघुवित्त महिला समूह तथा महिला सहकारी संस्थाहरूबाट गाउँका सोझा साझा महिलालाई ऋण लिन लगाएर यति ठुलो रकमसहित फरार हुँदा समेत सम्बन्ध स्थानीय तह र प्रशासनले नतिजामुखी सहजीकरण गरेको छैन। आर्थिक स्थिति कमजोर भएका गरीब तथा विपन्न महिलाको किस्ता तथा ऋण फिर्ता गर्ने अवस्था नरहेको यथार्थ बुझेर सम्बन्ध निकायले प्रभावकारी रूपमा सहजीकरण गर्न आवश्यक छ। एबीसी रिपोर्टर विशाल बस्नेत महोत्तरी।